हेलो हेलो सम्बो ताले कुकुर सुनेछ न तेरो आवाज राम्रो सुनिराछ ओए भन भन के भन्न लाइक छ के गर्न लाग्छ सोइ बाँदर खेला र बसिराछु के रे मोबाइल खेलाउन लाछु के जाइने त्यति कुरा पनि बुझ्दैनस् त कुकुर सिधा सिधा भन्न सक्दैन के घुमाइ फिरे कुरा गर्छ त किन रिसाइ छ सोइ बाँदर नि जान तेरो हुने वालाको फेरि हल्का जोक गर्ने बानी छ के त बुझ्न सक्दैनस् नै छैन म रिसाको मलाई थाहा छ त तेरो जोक गर्ने बानी छ भनेर तँलाई डिस्काउन्ट खोजेको मात्र मैले मलाई के जोकर सम्झिसिस् र त्यसले मलाई डिस्काउन्ट नि ओइ बादर तँलाई मेरो माया कति लाग्छ माया रे कति हो कति तेरो माया त यति लाग्छ केटीसँग कुरा गर्छ किन चाहियो र तँलाई जो भए पनि दाइको छोरा हो क्या त्यो बोल्ने दाइको छोरा रे तँसँग झुट बोल्छस् त तेरो विश्वास लाग्न छोड्यो मलाई त अरे यार त्यो दाइको छोरा हो क्या दाइको छोरालाई दाइको छोरा नभन्नु कि मेरो छोरा भन्नु त ल मानु मेरो छोरा हो तैँले के गर्छ त माथि त मलाई पहिलेदेखि सङ्ख्या लागिसकेको थियो कि तैँले मलाई पहिले कति माया गर्थिस् तिमीलाई कतिचोटि फोन गर्थिस् भन् त तँलाई मैले कहिले माया गरेकै थिएन टाइम पासको लागि फोन गर्दा तँलाई मेरो घरमा बुढी पनि छोरा पनि छ मैले त तँलाई जस्ट टाइम पासको लागि मात्र माया गरेको थिएँ आजदेखि तेरो बाटो अलग मेरो बाटो अलग oh, no.